चैत्र शुक्ल अष्टमी वा चैते दशैंका दिन सुरु हुने रथयात्रा हनुमान ढोका हुँदै लगन टोलबाट नगरका विभिन्न चोकमा पुर्याइन्छ। रथयात्राका क्रममा स्थानीयवासीले देवताको स्वागत गरी भोज खाने चलन छ। राजा यक्ष मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्रा गराउने थालनी गरेको जानकारहरू बताउँछन्। मच्छिन्द्रनाथको घर छ नि, त्यही हो विधि। त्यहाँ सबै दिनभरि तपाईँको तान्त्रिक विधा गर्छ, अनि तपाईँको बेलुका ल्याउनुहुन्छ 5 बजे, अनि रसारण गर्छ। रसारण गरेपछि तपाईँको यहाँ तपाईँ सबै यो रसको चाहिँ नि पुरा डिउटर हुन्छ। रसारणभन्दा अगाडि पटा छाया गर्छ सबै, जब त्यो सबै गर्छ अनि तपाईँको चाहिँ पुरै यहीँबाट ल्याउँछ। आर्य अवलोकितेश्वर वा करुणामय भनिने सेतो मच्छिन्द्रनाथलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले समान रूपमा पूजा गर्दछन्। सेतो मच्छिन्द्रनाथको मन्दिर काठमाडौँको असन र इन्द्रचोकको बीचमा पर्ने जनबहाल वा मच्छिन्द्र बहालमा रहेको छ। यो मन्दिर 10औं शताब्दीमा बनाइएको मानिन्छ। हरेक वर्षको चैत्र महिनामा सेतो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने परम्परा रहेको छ। जात्राको पहिलो दिन मन्दिरका पुजारीले मच्छिन्द्रनाथलाई जमल स्थित 3 धारा ल्याएर रथमा चढाउने काम गरिन्छ। तपाईँको सर्वत्रबाटै जात्रा गरौँ भनेको आदेश भइसक्यो। भद्रमा भयो नि, हिजो पनि भयो, हिजो दुई दिन कति छ तपाईँको? लाखौँ छैन भने त भन्यो नि सरकार, भने छैन। हिजो जनसाधारणमा हामी पनि गयौँ, कति छ? लाखौँ छ। 3 धारा पाठशालाबाट सुरु भएको रथयात्रा असन, रत्न पार्क, भोटाहिटी, हनुमान ढोका, मरुहिटी, जैसी देवल हुँदै जनबहाल पुगेपछि सम्पन्न गरिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र जयराज थपलियाका साथ नारायण भण्डारी, काठमाडौँ।